त्यहाँ राख्दिनँ अनि अहिले जुन युज गर्दा चाहिँ त्यो राख्छु दिस इज माई एक्स्ट्रा थिङ अनि वालमा त्यस्तो भएको थियो आफै बनाएको हो अनि त्यसपछि स्याम्पू चाहिँ यस्तो कन्डिसनर चाहिँ अब मैले आज हेड सावर गरेँ होइन सो आई हेभ टु गो आउट टुडे म भोलि पनि सावर गर्नुपर्छ बिकज त्यो बाहिर गएर आएपछि यहाँ काठमाडौँको धुलो धुवा यु नो द्याट राइट अनि एक दिनको लागि भने चाहिँ यो गर्छु अनि 2 दिनको लागि भने चाहिँ यो गर्छु अनि एन्ड अफ द विकमा चाहिँ आई युज दिस अनि दिस मेरो डिफ्रेन्ट छ आई डोन्ट नो इट डिपेन्ड्स अपन माई मुड सो sorry mommy I wasted your money on this if you make your mind to visit do let me know अहिले Bhutan skincare I don't have good skin sweeties but I care my skin with Cetaphils and all. This is my face cleanser, this is my face moisturizer, this is my body moisturizer, everything Cetaphil and this is my sunscreen. That's it. I don't do skincare. I throw my skincare because मलाई मन परेन त्यो skincare मलाई झन् धेरै कम थियो अनि मेरो यो पिम्पल्सबाट गेट रेड नि गरेन सो आई डोन्ट ह्याभ गुड स्किन अब जे हुन्छ त्यही सनब्लक र मोइस्चराइजर चाहिँ छुटाउँदिनँ अरू चाहिँ सनस्क्रिन चाहिँ मेरो न्युट्रिजनलको आई हेभ लट्स एन्ड लट्स अफ दिस सनस्क्रिन चाहिँ प्लिज गाइज वेयर एभ्री डे तर म घर बसेर चाहिँ आई डोन्ट वेयर चिल्लो हुने बित्तिकै पिम्पल आउँछ जस्तो लाग्छ क्या चाहिँ युज गरिरहेको चाहिँ एक्स्ट्रा चाहिँ भइरहेको छ मेरो ब्यागमा सेराफिल युज गर्नु पर्यो अब अनि ओके अब सेटाफिल युज गरिरहेको छु अनि त्यसपछि यो भर्खरै मेरो भरि नै छ क्या यो अनि आफ्टर दिस म चाहिँ गरौँला नि असिमसँग कुरा हुनुहुन्छ सिम इज भेरी गुड बुटवल आउन सिस हाम्रो घरमा आउँ साँच्चै आउँ म त आउँछु नि फेरि जसको सृष्टि हाई क्याटेरियामा बोलेको याद छ बोलेको थिएँ द्याट हेभ केम से हाई भनेर क्यान यु प्लिज से अलिकति बिकज म त्यस्तो बित्ति बोल्दिनँ क्लबहरू गएको बेलामा मेरो फ्रेन्ड्स वान्ट्स टु गो अनि त्यसपछि गएको बेलामा यस गइदिउँ न त भन्नु अनि आई डोन्ट ड्रिङ्क पनि सो त्यस्तो रमाइलो चाहिँ लाग्दैन अनि कति राम्रो आवाज के सुनिरहनु थ्याङ्क यू सो मच ब्रेकअपको रिजन देयर आर लट्स अफ थिङ्स अब 1 वर्ष नि हुन लागिसक्यो त्यो कुरा सकिसकेको सो लेट्स नट टक अबाउट इट आइ एम लाइक सिङ्गल सो मैले चाहिँ डेली युजको लागि मिलानी युज गर्छु आई लाइक एलएको पनि त्यही हो सेटाफिलको आई युज सनस्क्रिन आई मिन सरी माई ब्याड सेटाफिलको आई युज क्लिन्जर अनि मोइस्चराइजर फेस मोइस्चराइजर बडीमा पनि सेटाफिल नै त्यही हो ड्राई स्किन मिलानी हुन्छ इफ यु युज दिस होइन पहिला अप्लाई गर्नुभन्दा अगाडि यु क्यान युज इट आई डोन्ट नो हुन्छ होला राम्रो हुन्छ तर यु सुड अप्लाई थोरै नै can accept my guest request फेरि I'm like ओके यो यतिकै बोल्नमा अर्कोचोटि ल पैसा चढेछ हो नि म टिन एजमा छु हजुरको एजमा पनि हजुरहरूलाई चढेको थियो होला त्यो मैले कम्प्लेन गर्न पाइनँ त्यति बेला हजुरलाई अर्कैले कम्प्लेन गर्नुभएको थियो होला अहिले हजुरले गर्नुभयो इट्स फाइन रोयल रेस नआउने रोयल रेस वाट इज इट यो सनस्क्रिन मन परेन लास्टै चिल्लो हुने अनि कालो बनाउने हो र अब मेरो स्किनको लागि चाहिँ यही नै ठिक छ अथवा अर्कोचोटि आई विल सजेस्ट यु अर्को साथीहरूलाई सोधेर भाइटामिन सी युज गर्ने नि हुन्छ नगरे नि हुन्छ हो अब 20 or 18 20बाट चाहिँ यु हेभ टु टेक केयर अफ यर स्किन भन्छन् यही हो भाइटामिन सी अब सुरुमा युज गर्दाखेरि चाहिँ युज विथ स्मल बेसबाट नै डाइरेक्टली हेभीमा नजानु स्मलबाट गर्दै गर्नु अनि त्यसपछि स्मल मिन्स लाइक आई डोन्ट नो के भन्छ एउटा सिरम छ क्या होइन आइम थिङ्किङ अबाउट बाइङ द्याट त्यो चाहिँ मेरो माइजूले युज गर्नुहुन्छ क्या सी हेज सो गुड स्किन सो नाइस यो चाहिँ
अनि त्यसपछि त्यही हो अब आइ एम थिङ्किङ अफ युजिङ त्यो कुरा अब सुन आइल बाई इट अनि त्यसपछि म त्यस्तो बेसी वाइट पनि छैन दिस इज अल फिल्टर आइम नट टु मच वाइट आइम नट टु मच डार्क आई हेभ लाइक त्यो ब्राउन स्किनै लाइक नर्मल नेप्लिज ह्याभ यस्तै छ यस्तो वाइट छैन दिस इज फिल्टर क्लब हाउसमा त्यस्तो बेसी आएको छैन 12को रिजल्ट के थाहा कहिले हो बरु थाहा छ भने प्लिज भन्नुहोस् होला न ट्रिटमेन्ट कुन युज गर्नुहुन्छ आई डोन्ट युज टु मच ट्रिटमेन्ट है केराटिन गरेपछि आई हेभन आई युज बेरिना हेयर स्पाको इट्स भेरी अफोर्डेबल यु क्यान युज इट इज नाइस पनि यु क्यान गेट इन एभ्रिवेयर इट हेभ भेरी गुड स्मेल अरूभन्दा नि मिलानी 02 सेड अब थाहा अब होला त्यो सिरमको नेम तर युज नगर भोइस युज गर होइन त्यो होइन देयर इज समथिङ अलिकति लाइट नै छ एक दिन चाहिँ मैले युज गरेको थिएँ आई फाइन्ड अलिकति नाइस नै मेरो ग्लोई स्किन जस्तो लाग्यो अहिले चाहिँ आइएम रेस्टिङ माई स्किन किन भन्दाखेरि यहाँ मान्छेहरूले धेरै नै एक्सपेरिमेन्ट गर्न लगाएर आई मिन अब सिरमहरू युज गर्नुपर्छ तिमीले केयर गर्नुपर्छ राति राति भन्यो अब आई क्रिम युज गर्यो के युज गर्यो या आई युज द्याट आई सजेस्ट यु नट टु युज अहिले नै अहिले पछि चाहिँ युज गर्नु होला आई सजेस्ट यु त्यो नै अहिले चाहिँ मैले धेरै नै युज गरेर हो कि मेरो काठमाडौँको वेदरले हो मेरो स्किन एकदमै बम्प्सहरू आउने स्किनमा पिम्पल्सहरू आएर यहाँ बस्ने अनि यसलाई आई रियली अलिकति मेन्टल टर्चर नै जस्तो कि इफ समथिङ केम इन यु फेस अलिकति टेन्सन त भइहाल्छ नि अनि त्यही हो अर्कोचोटि अब राम्रो अब अलि पछि युज गर्छु म आइल लाइक मुभ अन तर अलिकति हेरेर नै राम्रो भन्नाले अब हजुरको स्किनमा सुट गर्दैन भने चाहिँ डर्मेटोलोजिस्टलाई सोध्नु अनि भोलि नेपाल बन्द हो आएर नि तिमी चिलिज रेस्टुरेन्ट नआउने चिलिज कहाँ छ काठमाडौँ कि चितवन बम्प्स रिमुभ गर्न के गर्नु बम्प्स रिमुभ गर्न केही गर्नु परेन मेरो आफै नै रिमुभ भयो चितवन गएपछि तर खै यहाँ स्क्विज गरेर के निकालिदिनु चाहिँ भएको थियो त्यो कन्ट्री हाहा खै म त टोपी लगाउनु राम्रो फिल्टर बिए यही मङ्सिरमा हो तिम्रो बिए चाहिँ गर्ने भनेको केटा पाएको छैन पाउँदैन होला 4-5 वर्ष त्यही हो तिम्रो त्यो अननोन योजनले सुट गरेको भिडियो कहिले आउँछ उसले सुट गरेको होइन उसले एडिट गरेको हो मेरो साउथ अफ्रिका इन्डियन होइन क्यानाडा मैन्युफैक्चर इन क्यानाडा हाय मेरो बोयफ्रेन्डलाई तिमी राम्री लाग्छ अरे मेरो दाइ हो तिम्रो बोयफ्रेन्ड भन्दिनु हाई लभ्स म जति बेला नि खाइराख्छु आई मिन नट टु मच क्यालोरिज वाला Hi, how are you? उसो भए मलाई तिमी राम्रो लाग्छ बिहेमा गए है अहिले हे कला सुराज थ्याङ्क यू सो मच तिमीलाई किटक्याट मनपर्छ कि मलाई किटक्याट मनपर्छ पिम्पलको दाग कसरी मलाई भनिदिनुहोस् पिम्पलको दाग कसरी हटाउने मेरो मम्मीको रेमेडी चाहिँ थोरै मुल्तानी मिट्टी अनि थोरै बेसार टर्मरिक पाउडर त्यसपछि हनी अनि त्यसपछि रोज वाटरको पेस्ट बनाएर जहाँ पिम्पल छ त्यहाँ लगाउने पिम्पल चाहिँ सुक्छ मलाई दाग चाहिँ थाहा भएन त्यसले पिम्पल चाहिँ सुक्छ मेरो मम्मीको त्यो के हो नुस्खा हो हाई थ्याङ्क यू सो मच लभ हाई योगित हाउ आर यू आई एम भेरी गुड
My dad is in Chitawan right now. He's always in Chitawan. Hi. हजुर हामी काठमाडौँमै हो. Sweet potato acid voice. Yeah, and that's it. अस्ति मैले बोलाउँदाखेरि नबोलेको भाटबटिनमा हजुरसँग सेल्फी लिन आएको थिएँ. म भाटबटिन त गएको छैन. अस्ति जेप पाए थिएँ भन्छ कि जेप पाए थिएँ. हाई. स्किन केयर भनेको स्मुथनेसको यस्तो 100 बनाउने अन्त यो टचअप भएको छैन. Chilies, because I really can't remember. गएको थिएँ. हो साँच्चै 1 मन्थ अगाडि 1 महिना साँच्ची हजुर बन सानो भएको गएको थिएँ. मैले स्वीट चिज खाएँ नि त. केरा, स्वीट पोटेटो, ड्राई फ्रुट्स. अब मलाई यस्तो अब चटपट खान मन लाग्यो. यस्तो छु कि म खाएकै गर्छु कि मलाई त्यो भएर खानै मन लाग्दैन. आई मिन रिस के भन्छु हौ म पनि जे पाएँ त्यो बोल्छु. हाई. मेरो रुम 4 छ. नभए म देखाइहाल्थेँ नि. आया मेरो खुट्टा कस्तो झमझम गर्यो. Hello, first time in my life. Thank you so much for coming in my live. And I hope you will enjoy my golf. हामी चाहिँ गफ गर्नलाई बसेको है सबैजना यहाँ फेरि. या आई लभ टी. तर त्यस्तो धेरै चाहिँ खान्न. खाएको बेलामा चाहिँ नाइ चाहिँ भन्दिनँ कसैले अफर गर्यो भने. आई डोन्ट लाइक फेरि त्यो पानीवाला टी. के टी त्यो पनि. आई लाइक एउटा पानीवाला टी चाहिँ ग्रिन टी. द्याट्स फर माई डाइजेसन. त्यो मैले चिलो खाएको बेलामा चाहिँ अनि मैले अलि धेरै खाछु भने चाहिँ म बेलुका एउटा ग्रिन टी खाएर सुत्छु. द्याट रिड्युस माई बेली फ्याट. आई हेभ मिथ आई हेभ समथिङ इमेजिनेसन इन माई हेड द्याट ग्रिन टीले चाहिँ मेरो बेली फ्याटलाई हेल्प गर्छ कम गर्न भनेर. सो आई ड्रिङ्क इट. अनि त्यही हो. मलाई जित्योस् तिमीसँगको जय हुन्छस् भन्ने छ. अब चाहिँ खुट्टा नि गएको थियो. अहिले चाहिँ अनि ठिक भयो. अब म माथि नै राख्छु. मुक्तिनाथमा गएर नुहाउनु भयो कि नै. नुहाएँ नि किन ननुहाउनु. मुक्तिनाथमा गएर नुहाएँ. त्यसपछि तल डुबेँ एउटामा अनि अर्कोमा पनि डुबेँ. त्यस्तोमा त अझ एकचोटि मात्रै डुबेको होइन 3चोटि डुबेको. 1 2 3 अनि अर्कोमा 3. आई मिन माई मम्मी इज क्रिस्चियन. अनि माई अहिले चाहिँ अनि त्यसपछि अनि my daddy is Hindu and I'm both. I don't know what am I because I love every religion or everything. So I respect that culture. अनि त्यही हो. As far as मान्छेहरूले बिलिभ गर्नुहुन्छ भने म पनि गर्छु. I respect that thing. मान्छेहरूको थिङ्किङ छ भने या हो नि. And my mommy has very huge believe in प्रभुमा. So I respect the decision. त्यही भएर म प्रार्थना नि गर्छु म पूजा नि गर्छु. म चाहिँ त्यस्तो है फेरि. How many siblings do you have? I am single child. म चाहिँ काठमाडौँमा मामा घर बसिरहेको. You broke up? Yeah, I do. I did. We did. Thank you so much for lots of likes. Please suggest some hair care. I don't have. I mean, एउटा चाहिँ म भनिदिन सक्छु. त्यो एग छ नि एगको येलो पार्ट निकालेर त्यसमा कन्डिसनर हालेर जस्ट अप्लाई तल एन्ड रोल इट. अनि एकछिन 10-20 मिनट पछि चाहिँ अनि वास योर हेयर. अनि त्यसपछि इट विल गिभ यु भेरी स्मुथ हेयर. अनि त्यसपछि अनि अर्को चाहिँ
हप्तामा एकचोटि यो गर्नु अनि अर्को चाहिँ युज हप्तामा कतिचोटि हेड सावर गर्नुहुन्छ म्याक्सिमम 2 or म्याक्सिमम 3 होला आई गेस यु पिपल डु म चाहिँ म्याक्सिमम 4, 5, 7 डेज नै हुन्छ कहिलेकाहीँ चाहिँ म चितवनको मान्छे है अनि चितवनको मान्छे लास्टै गर्मी हुने ला म कपालको भ्याउँछ अनि त्यसपछि अनि अर्कोचोटि चाहिँ यु क्यान युज अलिभ ओइल अनि त्यसपछि अर्को चाहिँ तोरीको तेल अनि अर्को चाहिँ कोकोनट ओइल है हप्तामा 2टा युज गर्नु एउटा त्यही अन्डावाला कुरा अनि त्यसपछि अर्को चाहिँ एउटा अलिभ ओइल एक हप्ता युज गर्नु अर्को हप्तामा तोरीको तेल युज गर्नु अनि त्यसपछि नरिवलको तेल युज गर्नु अर्कोचोटि अनि त्यसपछि त्यही हो हप्तामा जस्ट युज ओइलहरू टेक केयर अफ फेस पनि दिस इज भेरी इम्पोर्टेन्ट लाइक द अब हजुरले फेस जस्तो केयर गर्नुहुन्छ टेक केयर अफ यर हेयर पनि बट आई डोन्ट डु त्यही पनि म सजेस्ट गर्छु अनि त्यही हो म चितवनको मान्छे है म चाहिँ अब गर्मी हुने नि त अति नै अनि त्यसपछि गर्मी नै हुने अनि अलिअलि पसिना आउने बित्तिकै हुन्छ स्वेट हुने बित्तिकै अलिकति च्यापच्याप हुन थाल्ने त्यसपछि सावर लिन जाने सावर लिँदाखेरि अब यतिभन्दा तल त के सावर लिनु टाउकैबाट सावर लिनु गर्मी भइरहेको हुन्छ सो एक दिन एभ्री डे जस्तै हुन्छ मेरो हेड सावर गर्ने अनि म स्कुल जाँदाखेरि पनि के मैले त्यस्तै गर्थेँ कि अनि हेयर बाँधेर जान्थेँ अनि स्कुलमा चाहिँ स्मेल आइरहेको थियो चिसो भइराख्ने अनि सन्चो पनि नहुने त्यस्तै मलाई अहिले त म हेल्दैछु टिनेजमा के भयो पछि चाहिँ मलाई खुब रोग लाग्नेवाला छ त्यही हो हाई नमस्ते को काकाबाट हेरिरहनु भएको छ म के बोलिरहेको छु प्लिज जज नगरिकन सबैजनाले मायाले हेर्नु होला केही नराम्रो बोलेछु भने पनि सजेस्ट गरिदिनु होला यस्तो बोला छोरी यस्तो बोला नानी यस्तो बोला बहिनी साथी भनेर जस्तै यु क्यान इम्प्रुभ लागि हुन्छ नि केही कुरा द्याट यु डोन्ट लाइक अबाउट मी तर ब्याक बाइटिङ गरेर त मेरो पनि भलो हुँदैन अनि हजुरको पनि हुँदैन हाई डिड अस्ति मम्मी थियो नआउनेस् या हामी भेट भइरहेको हुन्छ वी हग वी किस त्यही हो या माई कन्डिसनर हेर्ने हो मेरो कन्डिसनर हेर्नेस् ए यो जस्ट कन्डिसनर These are my conditioners. अहिले कुन लेभलमा स्टोर म +2 मात्र पास छु अहिले चाहिँ मेरो रिजल्ट आउँछ अनि त्यसपछि तिमी अबिका दिकालाई चिन्छौ हाउ क्यान समन बी दिस cheerful lots of love है थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच आइम सो ह्याप्पी आइम सो ब्लेस्ड टु हेभ यु अल कति कुरा जानेको बेला अब परिस्थितिले सिकाइदिन्छ सबै थोक एभ्रिडे नुहायो भने हेयरफल हुन्छ या हुन्छ म चाहिँ के सोच्छु भन्दाखेरि झर कपाल जति सक्छ झर काटेर बरु सेभ गरिदिन्छु हेड सेभ गरिदिन्छु बरु विग हालेर हिँड्छु तर मलाई चाहिँ कम्पिट गर्न पाउँदैन त हेयरभन्दा म धेरै घमण्डी छु अनि आई डोन्ट केयर झरोस् केही हुँदैन झरेर यस्तो हुन्छ अब के गर्नु सब माताश्री हाई मिलान हाउ आर यु तिमीले मैले भनेको कुरा गयो मेरो साथीहरू यस्तो चाहियो भन्छ कहिले यहाँ कुरा नगर मेरो हेयर बाक्लो भएको होइन मैले हिजो कर्ल गरेको थिएँ नि त द्याट यु क्यान सी मेरो प्रिभियस भिडियोमा फोन भेटेको छैन अनि कर्ल गर्दाखेरि चाहिँ अलिकति भएको हो भोल्युम या पिटी सो थ्याङ्क यू सो मच लभ यु पिपल आर लाइक सो पोजिटिभ एन्ड सो चियरिङ सो हाउ क्यान आई बी रुड मलाई जोक भन्ने आउँदैन हजुर भन्नुहोस् म पढिदिन्छु अरू एकादशीको शुभकामना हजुरलाई पनि म चाहिँ मेरो मुख छिटो भइसक्यो मासु खाएर सो त्यस्तो राम्रो छैन रियल र रिलमा फरक छ हाई सुशान्त someone is here like मेरोमा अर्कै न्यू गिफ्टर भन्दै आइरहेछ
I'm leaving now. God bless you. Riding home. Oh, thank you so much. Thank you so much. I love you. मेरो phone चाहिँ I don't have good device अहिले चाहिँ है. I lost my phone. So can you please adjust यो जस्तो quality आए पनि. This is Mary. My favorite. साँच्चै राम्रो हुनु म मन परेको थिएँ. हजुरलाई मन परेको हो म. Uniqlo birthday. Thank you so much for that. जतिलाई अनि नदेखि एउटा मेसेज रिप्लाई गरेको कि I'm so sorry त्यसको लागि. एकादेशमा एउटा राम्रै मान्छे थियो उसको नाम सृष्टि थियो यो जोक होइन रियल. Oh, that's so sweet. Thank you. छुची रहेछौ होला पक्कै बाहुनी नाके हेर्दा छु त म छु. एउटा मान्छेले जोक भन्न गएको थियो जोकको टपिक थियो 2 थोपा आँसु मैले ट्याप ट्याप I don't get it. ल एड गरौँ कसैलाई ला मैले फर्स्ट टाइम एड गर्न लाग्यो. I'm really nervous. Hi. Hi, के छ? एकदम ठिक छ. सन्चै हुनुहुन्छ? मलाई चिन्यो? चिन्न चाहिँ अलिक गाह्रो भयो. तिमी युनिक्लो पढ्छ हैन? हजुर म युनिक्लो पढ्थेँ. युनिक्लोको पास आउट. अनि तिम्रो एकचोटि झगडा परेको थियो त कलेजमा थाहा छ? सिटको बारेमा. Can you please end this topic? There are lots of people watching us. अनि हजुर Sorry for that है. Fine. अनि कता बस्ने हो तिमी? म यता रानीबाट. हजुर हुनुहुन्थ्यो त्यो युनिक्लोमा साइडमा अर्को. हैन मलाई सबै थाहा हुन्छ तिम्रो बारेमा नि. ओके. तिम्रो साथी सिमरन भन्ने हैन? This is my best friend. खै मैले तिमीलाई इन्स्टाग्राममा मेसेज गरेको थिएँ. I really see. के भयो वाइफाई नै भयो अनि. हाई नमस्ते हेलो. म काठमाडौँमा हो बाबु. तिमी कता हो? हाई मेरो एकदमै ठिक छ. ल अब थाहा भयो तिम्रो सिटको लागि झगडा होइन. यु पिपल डोन्ट नो एभ्रिथिङ चाहिँ. देयर वाज समथिङ रिजन बिहाइन्ड. झगडा भनेर त्यस्तो झगडा होइन अलिकति. या द्याट्स विड. म चाहिँ होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्मको स्टुडेन्ट हो. हस्पिटालिटी स्टुडेन्ट मेनली टु स्पिक. त्यस्तो होइन लाइक थोरै मात्र कुरा सुनेर गरेर चाहिँ जज गर्नु हुँदैन भन्छु म. अनि झगडा त परिहाल्छ नि साथी बिच. वी भेरी गुड फ्रेन्ड्स. अनि अलिअलि त यस अफ कोर्स इट इज एन्ड इट्स टोटली फाइन. लेट्स प्याच अप बेब. हु आर यु? पुरै कुरा सेयर गर्नु त प्लिज. होइन इट्स नट ओन्ली अबाउट मी नि त. इट्स अबाउट हर माई फ्रेन्ड. मैले मेरो मात्र स्टोरी सुनायो भने इट विल अफेक्ट. देयर आर लट्स अफ पिपल वाचिङ. उसलाई नराम्रो हुनसक्छ. सो लेट्स नट टक अबाउट इट. हाई नितेश, हाउ आर यु? क्लोज द टपिक अफ सिट. या त्यस्तै हो. मेरो सिट मेरो ठाउँ. Nobody can have it. I'm sweet, but I'm strict too.
You will know. What's mine is what that's mine. If I can't get it, so I won't have it gonna just okay. Dunini gala pakde dinuni gala pakde. Huh? मैं बुझिन. Hi, how are you? I like strict one, yeah. Of course, you should. My life, my choice, my seat, yes or no? Yeah, of course. I sit first in that seat, so who are you to capture it? सानसानो कुरामा नि यस्तो हुन्छ क्या अब कुनै कुनै कुरा मुड ठिक हुँदैन नि त अनि कुनै कुनै कुरा सिटमेन्ट पोइन्ट कुनै कुनै कुरामा मुड ठिक हुँदैन कुनै कुनै कुरामा त्यो डिसरेस्पेक्ट गर्दै आयो बोल्न आएपछि सहजै चाहिँ बसिँदैन. Am I right? Yeah, I'm always right in this. No, I'm nobody, but I'm a human being. Okay, मनिषको रिप्लाई दिनु. ओके यस्तो कुरा बुझ्नै पाएन. त्यस्तो पाउनुहुन्छ मङ्सिर आउँदैछ खोजिराख्नु. कुरा बुझ्ने केटी चाहियो है हाम्रो यहाँ नेपाली ठिटोलाई त युजर नेम नेपाली ठिटो. आई थिङ्क हेज नेम अर समथिङ केही छ भने रहेन छ केही नि अनि फोन भेटेको छैन. Okay, I would say I have to end this live. We talk too much. बेलुका आउँछु मलाई हुन्छ. बेलुका लाइभ आउँछ त्यसपछि बोल्ने टपिक पनि एन्ड हुन्छ मान्छेले पनि हुन्छ त्यसपछि के एक्सेप्ट गर्ने. Now it's time to wake up मेरो पनि. Oh yeah, okay, have a nice day and त्यसपछि have a nice afternoon and eat healthy and sleep well, drink water and be warm and please and in this the जाडो महिनामा गाडीहरूको तल there are some pets who sit under that त्यही भएर चलाउनु भन्दा अगाडि चाहिँ प्लिज चेक अनि हिटरहरू बाल्नु भन्दा please unplug that. I'm an influencer, right? So I'm using it. So stay safe, stay happy. Bye. See you Belkatira. Bye. So say bye everyone. See you. See ya. Bye. Say it. Yeah, main car people you have to check. Yeah, please. There are some animals like sleeping under your vehicle. So माथि मास हेरेर जाऊ के हेर्नु. मैले भेटाइनँ नि एकचोटि फेरि लेख्नुहुन्छ and then I will leave. Have to drive 8 hours to reach my home. Where are you? No, म सुन्दिनँ जे पाए पनि. You reveal everything. You can't do that, Mr. Mundre. So yeah, thank you so much for being in my life. अहिले चाहिँ म बेलुकातिर आउँछु अनि त्यसपछि see you एकछिनमा 4-5 बजेतिर. So अहिलेको लागि चाहिँ I have to say bye. Thank you so much. I'm Mundre. Wait. Bye. I'm the one friend home. Okay, bye.